आबू खैरानी को एना पहराबाट मर्स्याङदीमा भारतीय बस दुर्घटना। पोखराबाट आउँदै गरेको भारतीय नम्बरको बस तनहुँको आबू खैरानीमा दुर्घटना भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबू खैरानी नजिकै एना पहराबाट मर्स्याङदी नदीमा यात्रुवाहक बस खस्दा 14 जनाको मृत्यु भएको छ। दुर्घटनास्थलबाट 16 जनालाई उद्धार गरिएको छ। भारतीय नम्बर प्लेटको यात्रुवाहक बस शुक्रबार बिहान मर्स्याङदी नदीमा खसेको थियो। सशस्त्र प्रहरीका सहप्रवक्ता समेत रहेका डिएसपी शैलेन्द्र थापाका अनुसार 14 जनाको मृत्यु भएको छ भने 16 जनालाई उद्धार गरेर उपचारका लागि स्थानीय अस्पताल पठाइएको छ। आबू खैरानी गाउँपालिका वडा नम्बर 2 एना पहराबाट यात्रुवाहक बस मर्स्याङदी नदीमा खसेको थियो। कास्कीको पोखराबाट काठमाडौँका लागि छुटेको युपी 53 एफटी 7623 नम्बरको बस मर्स्याङदी नदीमा खसेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले बताए। उनका अनुसार बसमा भारतीय नागरिकहरू रहेका थिए। बसमा 41 जना यात्रु चालक र सहचालक गरी 43 जना रहेको प्रहरीको भनाइ छ। घटनास्थलमा नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। दुर्घटनास्थलमा पुगेका आबू खैरानी गाउँपालिका अध्यक्ष शुक्र चुमानले क्षतिको बारेमा यकिन नभएको र अहिले उद्धार कार्य जारी भएको बताए। अध्यक्षले भने बस भिरालो ठाउँमा खसेको छ, उद्धारमा समेत कठिनाई भइरहेको छ। यस घटनाको थप अपडेट जानकारी लिएर आउने नै छौँ।